तिमलाई प्रेसर छ, स्वास्थ्यको केयर गर मम्मी, मलाई तिम्रो तिमी सन्चो भयो भने आऊ मेरो मम्मी, राम्रोसँग आऊ मेरो मम्मी भनेर अस्ति मङ्सिरको 27 गते भनेको मेरो राजाले, अस्ति मङ्सिरको 27 गते मेरो बाबुले मलाई मुही गएर पठाएको मम्मी, राम्रोसँग आऊ है मम्मी मलाई लिन भनेर भनेको पुसको 27 गते मेरो कति कति हो कान्छ अस्ति पुसको 27 गते मैले आज त्यो सुन्नु पर्यो, त्यो देख्नु एकैचोटि हेलो भन्न नपाउँदाखेरि दिदी तपाईँको छोरा आत्महत्या गर्यो, सुसाइड गर्यो, तपाईँ आउनु आउनुहोस् भनेर भन्दाखेरि म आमाको मन कसो भयो होला, मैले पाएको छोरो मेरो आमाको मन कसो भयो होला बहिनी, म कसरी सहम यो पीडा, एउटा छोरो अरू छोरो भयो नि म चित्त बुझाउँथेँ, एउटा छोरो मेरो छोरालाई मारिदिएकै हो, मेरो छोरा मरेको होइन, मान्छे मरेको ठाउँमा पनि किन होला यसरी मान्छे मरेको, एक बार पाएको जिन्दगी हो भनेर डराएर भाग्ने मान्छे हो बहिनी, मेरो छोरालाई मारिदिएकै हो, मरेको होइन, एउटा छोरा मेरो छोरा सुत्ने कोठा एउटा छ, एउटा कोठामा छ राखिएको, दुईवटा कोठाबाट उता सरेर सबैजना भएर उचालेर लर सर्लक्कै बनाएर सुताएर राखे हान, झुन्ड्याएको रसी छैन, डोरी छैन, कुनै प्रुफै छैन, झुन्डेको ठाउँमा केही छैन, मेरो छोरा छ त्यति अल्गो छ, त्यति हाइटी छ छोरो, ढोका छ होचो, त्यस्तोमा नि झुन्डेर झुन्डिन सक्छ मेरो छोरोलाई, केही चाहिँदैन मलाई तिनीहरूको सम्पत्ति, जब मेरो छोरा छैन मलाई किन चाहियो सम्पत्ति, मलाई सिर्फ हत्यारालाई आजीवन कैद, दोषीलाई कारवाही हुनु पर्यो, पीडितले न्याय पाउनै पर्यो, कि छे कि गर त्यो यताबाट त्यहीँ पुग्छ भनेर, अनि उनीहरू त्योभन्दा पहिला दौडिएर त्यहीको केटाहरू गर समातेर राख्यो अरे, अनि किन भागेको त भनेर, अनि त्यतिखेर ल्याएर मजाले त्यतिखेर चुटे थियो अरे, अनि चुटेको मम्मी मलाई कसरी चुटे थिएँ नि भनेर भन्यो, मैले महिनाको 15-20 हजार तिरेर मेरो छोरालाई अन्तिममा निकाल्ने बेला मारिदिनु है भने जस्तो भयो, मैले मेरो छोरा एउटा मैले 17-18 वर्षको छोरो मैले गुमाउनु पर्यो। तपाईँले रियाबमा नलगेको भए चाहिँ तपाईँको छोरालाई त्यस्तो हुँदैन जस्तो लाग्थ्यो? मलाई हुन्थेन, मेरो छोरालाई त्यस्तो हुन्थेन, कुनै हालतमा पनि त्यसरी हुन्थेन, मैले रियाबमा लानु मेरो गल्ती भयो यस्तो हुन्छ भनेर मैले जानिनँ, गल्ती गरेको त्यो गलबन्दी काटेर उताको चक्कु दिएर अनि केटालाई काट्न लगाएँ गलबुन्दी, अनि गलबुन्दी काट्न लगाएर अनि उता लर राखिदिउँ भनेर उताको कोठामा लर राख्दिनँ मेरो गल्ती भयो भन्यो। यदि तैँले मेरो कोठालाई मेरो छोरालाई यदि मेरो छोराले त्यो सुसाइड गरेको भए त जतिसुकै ऊ त मरिसके, अब त्यहीँ भुइँमा लडाइसकेपछि त ऊ मरिसके, त्यो किन त्यही रुममा राखिनस् त तैँले, किन त्यही रुममा नराखेको नाटक गर्छस्, कारण खोइ त्यो संस्थाको के छ, यो कारण विदेश संस्थाबाट यसरी फोटो खिचेर विदेश संस्थामा पठायो भने कुनै रकम त्यो उसमा आउँछ कि भन्ने तरिकाले मारेको हो कि, मेरो छोरालाई मारेर केही फाइदा नहुने भयो त यिनीहरूले मारेकै छैन, यिनीहरूले कुनै नेपाल सरकार भएरबाट होइन विदेश सरकारबाट रकम आउँछ भनेर मेरो छोराले फाइदाकै लागि हामीले चाहिँ ऊ झुन्डिरहेको अवस्थामा देख्यो, अनि हामीले चाहिँ बाँच्छ कि भनेर अनि काटिदिएर अनि सुताइदिएर अनि मुखबाट नि सास दिएँ अरे, अनि यसरी यसरी थिचेर यस्तो छातीमा थिचेर बाँच्छ कि भनेर तैँ नि भनेर तातो तातो थियो अनि त्यो गरेँ भनेर भन्यो। यदि तिमीहरूले त्यो ल तातो तातो उसले सुसाइड गरेको भए किन त त्यो झुन्डेको ठाउँमा छैन, झुन्डेको ठाउँबाट तिमीहरूले कचाल्दिए पनि त्यही कोठामा हुनु पर्थ्यो नि त, किन त्यो कोठाबाट पनि अर्को कोठा छोडेर पनि झन् अर्को कोठामा दुईवटा कोठा उता पार गरेर कसले सुताए त, मेरो छोरा त दुई चारजनाले उचाल्न सक्ने छोरो होइन, दुई चारजना छोले उचाल्न नसक्ने छोरालाई कसरी तिमीहरूले उचालेर पार गर्यौ त मेरो बाबुलाई भन्दाखेरि कोही पनि जवाफ गर्दैनन्। गुड टिभी हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु, म गङ्गा लामा। गत पुस 27 गते 17 वर्षे अजिज मिया दमौलीको रिहाब सेन्टरमा मृत फेला परेको छन्। उनलाई त्योभन्दा 6 महिना अगाडि मात्रै रिहाब सेन्टरमा लगिएको थियो, तर जब मृत अवस्थामा फेला परिसकेपछि उहाँको आफन्तहरूले त्यो लास देखिसकिसकेपछि चाहिँ मेरो छोरालाई मारिएको हो, ऊ चाहिँ आफै मरेको होइन भनेर उहाँहरू चाहिँ अलिकति असन्तोष व्यक्त गर्दै
न्यायको लागि काठमाडौँसम्म आइपुग्नु भएको छ। यसै क्रममा आज हामी उहाँसँग जोडिँदैछौँ र के थियो, के भएको थियो त्यहाँनिर र उहाँहरूलाई चाहिँ के कुराले गर्दाखेरि डाउट भयो, यो विषयमा कुराकानी गर्नेछौँ। उहाँहरू पीडामा हुनुहुन्छ, उहाँको मम्मी हुनुहुन्छ मसँग, र दिदी हुनुहुन्छ र मम्मी हुनुहुन्छ, तर उहाँहरू यो अवस्थामा पनि न्याय खोज्दै खोज्दै अहिले काठमाडौँसम्म आइसक्नु भएको छ। हामी उहाँसँग जोडिन चाहन्छौँ। स्वागत छ तपाईँ दुवैजनालाई। मम्मी हुनुहुन्छ होइन तपाईँ? के भएको तपाईँको छोरालाई भन्नु त? मेरो छोरालाई खासै केही भएको होइन, हामी लिन आउने भनेर भनेकै थियौँ। मैले त्यसरी मेरो छोरालाई महिनै पछि मन्थली फी हालेर मैले मेरो बाबुलाई के छ भन्दाखेरि ठिकै छ दिदी टेन्सन नगर्नु, तपाईँ जस्तै म त्यस्तै हो भनेर त के अरे कान्छ जितेन्द्र खत्रीले जतिखेर पनि तपाईँ अभिभावक हो, तपाईँ जस्तै म हो, तपाईँ छोराको टेन्सन गर्नु पर्दैन दिदी भनेर फोनमा पनि भन्थ्यो। अनि म जान्थेँ भेट्न जाँदाखेरि मेरो छोराले मलाई लिएर लैजानु मम्मी, मलाई यो अङ्कलले लुकेर पिटिरहनुहुन्छ, तडपाइरहनुहुन्छ मलाई भन्थ्यो। अनि मैले पख बाबु तिमी राम्रोसँग सुध्रिन्छ, अनि छ महिना नि पुग्छ, छ महिना पुग्ने बित्तिकै म लान्छु कि नानी आएर दिदी आएर लान्छ भनेर मैले भनिरहेको थिएँ। हुन्छ मम्मी तिमी आफ्नो स्वास्थ्यको केयर गर, स्वास्थ्यको केयर गर, तिमीलाई प्रेसर छ स्वास्थ्यको केयर गर मम्मी, मलाई तिम्रो तिमी सन्चो भयो अनि आऊ मेरो मम्मी, राम्रोसँग आऊ मेरो मम्मी भनेर अस्ति मङ्सिरको 27 गते भनेको मेरो राजाले, अस्ति मङ्सिरको 27 गते मेरो बाबुले मलाई मुही खाएर पठाएको मम्मी, राम्रोसँग आऊ है मम्मी मलाई लिन भनेर भनेको पुसको 27 गते मेरो कति कति कान्छ अस्ति पुसको 27 गते मैले आज त्यो सुन्नु पर्यो, त्यो देख्नु पर्यो आँखाले एकैचोटि। बिहान सोमबारको दिन 4 बजे बिहान 4 बजेर 28 मिनटदेखि जितेन्द्र खत्रीले फोन हानै रहेछ सुधारबाट, मैले चाहिँ कल साइलेन्ट भाइबरस राखेर थाहा पाइनँ। 5:14 मैले त्यो जितेन्द्र खत्रीको फोन रिसिभ गरेँ, रिसिभ गर्दाखेरि एकैचोटि हेलो भन्न नपाउँदाखेरि दिदी तपाईँको छोरा आत्महत्या गर्यो, सुसाइड गर्यो, तपाईँ आउनुहोस् भनेर भन्दाखेरि म आमाको मन कस्तो भयो होला, मैले पाएको छोरो मेरो आमाको मन कस्तो भयो होला बहिनी, म कसरी सहम यो पीडा, एउटा छोरो अरू छोरो भयो नि म चित्त बुझाउँथेँ, एउटा छोरो मेरो छोरालाई मारिदिएकै हो, मेरो छोरा मरेको होइन, मान्छे मरेको ठाउँमा पनि किन होला यसरी मान्छे मरेको, एक बार पाएको जिन्दगी हो भनेर डराएर भाग्ने मान्छे हो बहिनी, मेरो छोरालाई मारिदिएकै हो, मरेको होइन, एउटा छोरा मेरो छोरा सुत्ने कोठा एउटा छ, एउटा कोठामा छ राखिएको, दुईवटा कोठाबाट उता सरेर सबैजना भएर उचालेर लर सर्लक्कै बनाएर सुताएर राखे हान, झुन्ड्याएको रसी छैन, डोरी छैन, कुनै पुरुफै छैन, झुन्डेको ठाउँमा केही छैन, मेरो छोरा छ त्यति अल्गो छ, त्यति हाइटी छ छोरो, ढोका छ होचो, त्यस्तोमा नि झुन्डेर झुन्डिन सक्छ मेरो छोरो, त्यो हुँदै होइन, त्यो नभएको कुरा हो, यात कुरा फाल्टु कुरा मात्र हो बहिनी। तपाईँले उहाँ पुग्दाखेरि चाहिँ जब तपाईँले खबर पाउनुभयो त्यो पछाडि तपाईँ रिहाब सेन्टर जानुभयो होइन, सुधार केन्द्रमा पुग्दाखेरि चाहिँ तपाईँको छोरालाई कस्तो अवस्थामा देख्नु भएको थियो? मैले त त्यो सर्लक्कै उता सुतेको अवस्थामा सुताको अवस्थामा देखेको थिएँ, सर्लक्कै दिने भुइँमा सन्ची मान्छे सुता जाँदाखेरि हात दुई हात खुट्टा फिजारेर सर्लक्क खुट्टा त्यो कार्पेटमा, उनीहरू नसुत्ने बिस्तारै नभएको खाली खाटै नभएको बेडमा भुइँमा कार्पेटमा लर सुताइदिइरहेको थियो, उनीहरू बस्ने रुम हो अरे त्यो चाहिँ, त्यस्तो ठाउँमा लर सुताएर उतापट्टि सिरानी रहेछ, मेरो छोराले चाहिँ मारिदिएकै हो मलाई तडपाई राख्छन् मम्मी छिटो लैजाऊ भन्दाखेरि मेरो नि 6 महिना नपुगी भयो भने ल्याइदिन पर्ने रहेछ, 6 महिना पुगेपछि बाबु तिमीलाई राम्रो हुन्छ, तिम्रो स्वास्थ्य तिमीलाई केही पनि नहानी भएपछि म लान्छु भनेर मैले भनेकै थिएँ। नानीले पनि भोलिको दिनमा त्यही सोमबारको दिन नानी भिमातबाट आउने थियो, उनीहरूले अब 1 महिनाको मात्रै छ फी तिर्न, अरू महिनाको फी तिरे, 1 महिनाको फी म तिरेर ल्याउँछु है मम्मी भनेर त्यही अघिल्लो दिन बेलुकी आमा छोरीको फोन भइरहेको थियो, हुन्छ ल जाऊ नानी बाबुलाई लिएर आऊ, अनि तिम्रो के अरे भरतपुरमा चितवनमा के अरे मेडिकलमा तिमी त्यहीँ जब गर्छौ त्यहीँ राख भाइलाई, मैले अब फेरि बिग्रियो भने त म धान्न सक्दिनँ, निस्केपछि नि कोही त बिग्रिन्छन् अरे, तिमीले त सुधार्न सक्छौ मेडिकल लाइनमा भनेर मैले झन् त्यतिधरि भन्दा हुन्छ मम्मी भाइलाई मै राख्छु
गर्छु, चितवनमा म जागिर खाँदै मेरो भाइको भविष्य म बनाउँछु। मेरो भाइको लागि आज म पढेर यहाँसम्म आएको, अरूको लागि होइन। मेरो एउटै भाइ हो, अरू दाजुभाइ छैन। तिमी टेन्सन नगर मेरो लागि, मेरो भाइको लागि मम्मी चित्त बुझाऊ भनेर मलाई झन् भाइलाई अलिकति राम्रोसँग हेर है भन्दाखेरि, तिमी भाइको लागि किन टेन्सन गर्छौ मम्मी, म छु नि भनेर मेरो छोरीले भनेको पनि थियो। मैले जान्छु मम्मी, तिमीले जान पर्दैन भनेर म भन्दा उसले माया गर्ने, त्यस्तो गर्ने मेरो छोरीले, त्यस्तो गरेर म लिन जान्छु, त्यही दिनमा म गएर लिएर आउँछु, म मेरो भाइलाई लिएर आउँछु भनेर कुरा हुँदा हुँदै तिनीहरूले थाहा पाएर मारे हो कि अब छ महिना पुग्यो भनेर मारे हो कि मार्न त मारिदिएकै हो। त्यो मेरो छोराले त्यस्तो गर्दैन, मेरो छोराले कहिले त्यस्तो गर्न सक्दैन। मेरो त्यो दिनमा चाहिँ तपाईँहरूले छोरालाई बाहिर निकाल्ने दिन थियो? अँ, त्यो दिन चाहिँ हामीले छ महिना ट्याक्कै पुगेको, अनि हामी त्यो आएर नानीले लिएर जानेमा थियो त्यो दिन, छोरीले निकालेर अनि चितवन मेडिकलमा, मेडिकल कलेजमा उसले त्यो हस्पिटलमा उसले जबको सिलसिलामा जब गर्दै बाबुलाई म चितवनमै राख्छु भनेर त्यहाँबाट निकालेर भिमत लाने, फुपू कहाँ फुपू भदाएर लाने, अनि फुपू भदाएर लरे, अनि त्यहाँबाट एक दुई दिन फुपू कहाँ बसेर अनि त्यहाँबाट चितवन आउने भन्ने कुरो थियो। तपाईँको छोरा चाहिँ कसरी कुलतमा बस्नुभयो, कहिलेदेखि कुलतमा बस्नुभयो? यो दुई चार महिना भयो थियो, असारको 27 गते ल्यायो, अनि दुई चार महिना मैले जसरी नै राखेँ, जे गरेँ राखेँ मैले, बाबु यसरी नहिन बाबु, के अरे छोरा के अरे अरू साथीहरूले म ल खाना त तिमी खानी बानी भयो, तर अर्काले पिट्यो भने खाएको बेलामा, अथवा आफूले नै अर्कालाई पिट्यो भने, अनि म नभएको बेलामा केही भयो भने, बाटोमा हिँड्दा हिँड्दै केही भइहाल्यो भने त मैले त सबै कुरो खोजेर पाउँछु, छोरा खोजेर पाउँदिनँ नि बाबु, यस्तो नगर नहिन भन्दाखेरि ल ल मम्मी भन्थ्यो, अनि आयो, अनि फेरि को साथीले सर फोन गरेर म्यासेज छोड्थ्यो, अनि अब कुन साथीले म्यासेज छोड्यो, अनि मम्मी म एकछिन बाहिर निस्किमा त्यहाँ एउटा काम छ, साथीले बोला भने, अनि त्यहाँबाट गयो, अनि साथीले साथीको पैसा पनि सबै आफूले 8-9 हजारको बिल तिर्दिने, अनि आफू पनि खाने, अर्कालाईको पनि सबै आफूले पेमेन्ट गर्ने, अनि 9-10 हजार यसो झिकेर लिएर गएको, त 5 रुपियाँ पनि फिर्ता नभइकन सबै साथीहरूको खर्च गरिदिने। अनि सबै साथीहरूले के भनेर रिस गरे भने, त्यही सुधारमा पनि अस्ति तिम्रो कपडा ल्याऊ न लाउँ लाउँ भने थियो अरे कि त्यो केटाहरूले, भने थियो अरे बा त्यसले दिएन, म दिन्न, मेरो मम्मीले ल्याइदिएको भन्यो कि, बा हुँदैन तिमीहरू अलि अर्कै दुब्लो पातलो साइज मिल्दैन भन्यो कि, त्यो कारणले मारेको हो कि के कारणले मार्यो, के मार्यो मार्यो, मैले चाहिँ मारेको हुँदै होइन भनेर म ग्यारेन्टी ठोक्छु मेरो छोरालाई। अरूले पनि मेरो देख्ने इष्टमित्र मेरा ती सबै जति त्यहाँ अरू बाहिरिया मान्छे हेर्न जानले नै कसैले पनि यसले सुसाइड गरेको है मरेको भनेर भन्दैनन्, म मान्छे सबै त्यहाँ मान्छे ल्याएर देखाउँछु। के थियो त्यो सुसाइड गरेको होइन भन्ने खालको प्रमाण चाहिँ के लाग्यो? केस कुनै उनै छैन, बेल्ट डोरी केही पनि छैन, गलबन्दी एउटा सानो गलबन्दी छ, त्यो गलबन्दी न त मेरो छोराको हो, मेरो छोराको गलबन्दी पनि होइन, त्यो कसको हो कसको हो गलबन्दी, मेरो छोरालाई गलबन्दी बेर्ने आवश्यक पनि थिएन, पुरा हाइनेक भित्र थर्मकोटहरू यहाँसम्म घाँटीसम्मको लगाएर बस्थ्यो, चिसोले कहीँबाट चिसोले पनि भेट्थेन, जस्तो यो सिमन्टीमै बसे पनि चिसोले भेट्ने कपडा मेरो छोराको थिएन, त्यस्तो त्यस्तो मैले भित्रै फर्म भुवै भुवा भएको त्यस्तो त्यस्तो कपडा लिएर गइदिएको थिएँ, त्यस्तै कपडामा मैले त्यस्तै जस्तो लगाइदिएको थिएँ त्यस्तै लगाएर सुताएर राख्दै रहेछ। मेरो छोराले त्यो चाहिँ मरेको मारिदिएका हुन्, आफै मरेको चाहिँ मेरो छोरो हो। तपाईँ पुग्दाखेरि चाहिँ उनीहरूले के भनेर भनेको थियो? उनीहरूले यो राति 3:30 बजे ऊ त सानो फुच्चे पिसा फेर्न निस्किन लाएको, निस्किन गएको त्यतिखेर देख्यो, अनि हामीले चाहिँ ऊ झुन्डिरहेको अवस्थामा देख्यो, अनि हामीले चाहिँ बाँच्छ कि भनेर अनि काटिदिएर अनि सुताइदिएर अनि मुखबाट अनि सास दिएँ अरे, अनि यसरी यसरी थिचेर यस्तो छातीमा थिचेर बाँच्छ कि भनेर तैँनी भनेर तातो तातो थियो अनि त्यो गरेँ भनेर भन्यो। यदि तिमीहरूले त्यो ल तातो तातो उसले सुसाइड गरेको भए किन त त्यो झुन्डेको ठाउँमा छैन, झुन्डेको ठाउँबाट तिमीहरूले कसल्दै पनि त्यही कोठामा हुनु पर्थ्यो नि त, किन त्यो कोठाबाट पनि अर्को कोठा छोडेर पनि झन् अर्को कोठामा दुईवटा कोठा उता पार गरेर कसले सुताए त? मेरो छोरा त दुई चारजनाले उचाल्न सक्ने छोरो होइन,
दुई चारजना ले उचाल्न नसक्ने छोरालाई कसरी तिमीहरूले उचालेर पार गर्यौ त मेरो बाबुलाई भन्दाखेरि कोही पनि जब गर्दैनन्, कोही उता कोही यता भन्छन्, मिडिया लिएर आउने भन्दाखेरि नि मिडियाको अवस्था नि कोही गर्दैनन्, हाम्रो यस्तो कोही ढल्ने, कोही बिरामी हुने, मुखमा पानी नहाली हिँड्छन् मेरो फ्यामिलीहरू, अनि बाहिरको मान्छेहरू मिडिया किन ल्याउनु पर्यो भन्छन्। अब मिडिया अब आफै दौडेर ल्याउनु हुन्थ्यो, आफू यस्तो अवस्थामा छु, न पानी खाइह न केही खाए, यसरी हिँड्नु पर्यो, मैले यस्तो अवस्थामा नि हाम्रो पुरा त्यहाँ भइसकेको छैन र पनि मैले यस्तो अवस्थामा नि जान्छु। नानीले मम्मी तिमीलाई म लिएर जान्छु हिँड जाऊँ भनेर छोरी साथमा आइदियो, म एक्लै भए नि जान्छु, मेरो छोराले त्यति गरिदिए पनि केही नभए आत्माले शान्ति पाउँथ्यो, मेरो मम्मी जिम्दो थियो र आज मलाई हत्यारालाई आजीवन कैद हालोस्, होइन मलाई केही चाहिँदैन, मलाई तिनीहरूको सम्पत्ति, जब मेरो छोरा छैन मलाई किन चाहियो सम्पत्ति, मलाई सिर्फ हत्यारालाई आजीवन कैद, दोषीलाई कारवाही हुनु पर्यो, पीडितले न्याय पाउनै पर्यो। कसले चाहिँ त्यसरी मार्यो जस्तो लाग्छ त हजुरको छोरालाई मार्नु पर्ने कारण चाहिँ के थियो होला त त्यहाँ? अब रियाभित्र भनेको त सबै नर्मली सबै त्यस्तै त्यस्तै मात्रै बसेर काम गर्थे, काम गर्थेन अरे मेरो छोरालाई, मैले काम गरेर गराएको थिएन, मैले ढलेको उसको, मैले मेरो छोराको पेन्टीसहित धोएर राखेको छोरा, मैले उसलाई मैले केही काममा पनि मैले लगाएको थिएन, मैले एउटा खाएको गिलास पनि यहाँबाट उता पनि सार्थेन त्यसले, अनि त्यस्तो गरेर राख्दाखेरि उसले त अब त्यहाँ गएर त सिक्नु पऱ्यो नि त काम त, अनि काम स्लो तरिकाले गऱ्यो, लोसो भयो अरे के काम गर्न लोसो भयो अरे, अनि मैले के भने भने त जितेन्द्र भाइलाई, भाइ मेरो छोराले नुहाउन भरधरि जान्दैन, 17-18 वर्षको भयो नि, मैले केही काम लगाएको होइन, त्यही भएर मेरो छोरा मातिएर मैले त्यसरी मातिथन मातिन्थेन भने ट्र्यापमा त हाल्नु पर्थेन नि त, तर मैले त सुधार्नको लागि ल्याएको हो भाइ, मैले काम गर्नको लागि त ल्याएको होइन नि त भन्दाखेरि, एक दिन चाहिँ पानी मैले ल त्यहाँ ऱ्यापमा लगै 5 दिनमा भाग्यो, 5 दिन 6 दिन कति भरियो भाग्यो अरे, भागेपछि त्यो पानी भर्न पठाएको थिएँ अरे, पानी भर्न लाँदाखेरि त्यो अब म कहाँ ल्याएँ, कस्तो ठाउँमा ल्याएँ, मलाई के गर्छन् भन्ने सोचेँ होला नि त, अनि भागेछ अरे, भागेपछि उनीहरूले एउटाले छेक्की छेक्की लगाएर त्यो यो बाटो सर्ट, उनीहरूलाई थाहा हुन्छ नि त कहाँबाट सर्टकट बाटो छ भनेर, अनि छेक्की छेक्की गएर त्यो यताबाट त्यहीँ पुग्छ भनेर, अनि उनीहरू त्योभन्दा पहिला दौडिएर त्यहीको केटाहरू गएर समातेर राख्यो अरे, अनि किन भागेको त भनेर, अनि त्यतिखेर ल्याएर मजाले त्यतिखेर नि चुटे थियो अरे, अनि चुटेको मम्मी मलाई कसरी चुटे थिएँ नि भनेर भन्यो, बाबु तैँले नि त गल्ती नगर, किन भागेको त राजा, पानी लिन गइथिस्, पानी लिएर आएको भए भइहाल्थ्यो नि, किन भागेको त राजा, तैँले यस्तो यस्तो काम गर्छ जस्तो चुट्टै खान्छस् तैँले भनेर मैले भने, अनि त्यहाँबाट अर्कोचोटि फेरि म भेट्न जाँदाखेरि ऊ के अरे यो केटाहरूले के अरे मलाई नगरेको गल्ती पनि यो गर्यो ऊ गर्यो, घरि मुखमा सुर्ती हालिदियो भन्यो, एकफेर चाहिँ मुखमा सुर्ती हालिदिएकै रहेछ कि त्यो केटाहरूको मुखमा, खान्छौ त तिमीहरू त्यही त हो नि केटाहरू, उस्तै उस्तै के भयो साथीसँग त, अनि मुखमा सुर्ती हालिदिएछ, अनि कसले सुर्ती हालिदियो त भन्ने, अजितले मोटुले, मोटु भन्दो रहेछन् कि जिस्केर, मोटुले सुर्ती हालिदियो नि त, मोटुले सुर्ती हालिदियो भन्यो अरे, अनि त्यहाँबाट गएर मजाले त जितेन्द्र खत्री भन्नेले मजाले गएर चुटेछ, अनि दाई म अस्ति त्यो मङ्सिरको 27 गते मैले मेरो छोरालाई त्यत्रो एक जेब्रा झोला सामान किनेर ल्याइ उ गर्दाखेरि नि 3,000 रुपियाँ मैले फेरि चप्पल किनिदिनु, मेरो छोराको चप्पल नरहेछ पुरानो रहेछ भनेर 3,000 रुपियाँ जुत्ता सुत्ता त सबै कुरो लगाइदिइसकेको थिएँ, मोजा जुत्ता टोपी भित्र लाउने ट्राउजर स्राउजरको जाडोमा लाउने सबै लिएर गइदिएको थिएँ, मैले लान चप्पल बिर्सेको रहेछु, अनि चप्पल बिर्सेको भाइ मेरो छोरालाई त्यहाँ बजारबाट चप्पल किनेर ल्याइदेऊ ल भनेर मैले फेरि 3,000 रुपियाँ मैले त्यो जितेन्द्र खत्रीलाई मैले छोडेको ल दिदी म आजै लिएर आइदिन्छु भनेर चप्पल ल्याइदिएकै रहेछ है, उसकै खुट्टामा हुने नापेज हेरी ल्याइदिएकै रहेछ, अरू अरू सामान त मैले लगाइदिएको थिएँ, अनि घरि दिदी अब मैले पोखरा मेडिकल पनि लान्थेँ यताउता सबै कुरो गर्थेँ यति भह भने, मैले कहिल्यै पनि खोइ म कति भह त्यहाँको बिल म बिल हेरेर मात्र तिर्छु भनिनँ, उसले जति भनेछ त्यति मैले महिनाको 15,000 त्यो फी है, महिनाको 15,000 फी त्यहाँबाट त्यो ऊ गरेको मेडिसन मेडिसन गरेको चाहिँ घरि 3,000 भने हे, घरि 5,000 भने हे, घरि 4,000 भने हे, घरि गाडी भाडा दिनु दिदी 3,000 भने हे है, अनि त्यतिकोमै अब कहिले 18,000 पुग्थ्यो, कहिले 20,000 पुग्थ्यो होइन, कहिले 19,000 पुग्थ्यो होइन,
मेडिसिन उसले के भन्थे डिप्रेसनको मेडि ऊ गरेको भन्थ्यो है भन्न चाहे तर त्यहाँ ऊ गरे त्यसले त्यस्तो केही पनि थिएन हाम्रो त्यहाँ हामीले सिर्फ के भने यसले सबै कुरो अब म चुरोट पनि खान्न यसको स्वास्थ्य कति राम्रोसँग बोल्ने हामी जाँदाखेरि मम्मी मलाई सबै कुरो ठिक भयो मेरो मोमो लैजाऊ मेरो मोमो अब सबै कुरो ठिक भयो भन्यो अनि अब छ महिनाको लागि राखेपछि त अब छ महिनै पुरा हुन्छ अब जाँदा एक महिनाको त त्यो तिर्न नसकेर नै लको हो कि भनेर भन्छ यत्रो त हामीले बिहोऱ्यौँ बिहोऱ्यौँ अब सिङ्गै बाख्रा खाएर कानको लागि झिङझिङ गरे जस्तो किन गर्ने बाबु तिमी बस एक महिना बस अनि म लान्छु है कान्छ भने म 15-20 दिन फेरि त्यसलाई आँतिन्छ भनेर अलि 9-10 दिन 2-4 दिनमा आउँछौँ भन्नु पर्थ्यो कि मेरो छोराको बानी त मलाई थाहा छ नि त महिनौ भनेपछि ऊ अलि आँतिन्छ जस्तो लाग्थ्यो अनि बाबु दुई चार दिनमा आउँछ भए कान्छु भन्थ्यो अनि फोन गऱ्यो बाबु मेरो बाबुले भाइ मेरो बाबुले के गरे हानि भनेर भने भनेको दिदी ठिकै छ बाबु ठिकै छ सन्ची नै छ भन्यो फेरि भोलिको दिन त्यो जितेन्द्र खत्रीले बोल्न दियो मम्मी जाडो पनि बढेछ मलाई ब्ल्याङ्केटहरू लिएर आइदेऊ अन्त नबस्ने मम्मी सुन्दर बजारै गएर बस्ने है भन्यो मलाई है अनि बाबु तिमीलाई त्यहीँ केटाहरूले त्यहीँबाट बिगार्यो हो अनि तिमीलाई कस्तो त्यहीँ बस्न मन लागेको छोरो भने मैले फोनमा है त्यहीँबाट तिमीलाई सबै केटाहरूले त्यहीँको केटाहरूले हो नि त बिगारेको बाबु त्यहाँको केटाहरू सबै गाउँले पारेको त्यस्तो केटाहरूले सबै कहाँ कहाँबाट पैसा दिएपछि जहाँबाट पनि ल्याइदिन्छन् अनि मैले कसरी फेरि बिगार्ने बाबु भनेको थिएँ फोनमा आफ्नो भाषा नबोल्ने उसले नेपाली भाषै बोल्ने त्यो लोडी सिकर लगाएर उसले के भन्दो रहेछ भनेर मम्मीसँग कुरा गर्दाखेरि के भन्दो रहेछ भनेर हाम्रो भाषा नबुझेर लोडी सिकर लगाएर बोल्न लाउँदो रहेछ त्यो जितेन्द्र खत्री भन्नेले तर हाम्रो आमा छोराको त नराम्रो कुरा त हुन्थेन नि त अनि मोबाइल मेरो छोरालाई यही मोबाइल हो मैले यो मोबाइल मैले मेरो छोरालाई लैदिने भनेर मैले किनेर मैले अर्को मोबाइल बाबुलाई दिएको मोबाइल बिग्रेछ मोबाइल बिग्रेछ भने यति बिग्रेकै भए पनि मेरो छोरालाई मोबाइल दिनु मन भएको भए त चलाउन दिनु मन भएको भए त त्यहीँ डमलीमा त्यत्रो मोबाइल पसल थियो 400-500 खर्च गरेर त्यो जितेन्द्र खत्रीले जिम्मा बोकेर लची बनाउन दिन पर्दैन म जति लागे पनि यति लागेछ दिदी भनेर भनेर जति लागे पनि तिर्दिन्थेँ नि त तिरेकै हो दिएकै थिएँ दिन्थेँ नि तर आज आएर तिनीहरूले मेरो छोराको ज्यानै लिनुपर्ने 17 वर्षको छोराको ज्यानै लिनुपर्ने त थिएन नि त मेरो छोराको ज्यानै लिएर के पाए तिनीहरूले सम्पत्ति छ ले मारेको भनौँ भने मेरो छोरो त्यहाँ नाङ्गै थियो मेरो छोरासँग केही थिएन मैले हालिदिए मात्रै हुन्थ्यो दिदीले दिए मात्र हुन्थ्यो मेरो छोरालाई कारण खोइ त्यो संस्थाको के छ यो कारण विदेश संस्थाबाट यसरी फोटो खिचेर विदेश संस्थामा पठायो भने कुनै रकम त्यो उसमा आउँछ कि भन्ने तरिकाले मारेको हो कि मेरो छोरालाई मारेर केही फाइदा नहुने भयो त यिनीहरूले मारेकै छैन यिनीहरूले कुनै नेपाल सरकार भएरबाट होइन विदेश सरकारबाट रकम आउँछ भनेर मेरो छोराले फाइदाकै लागि मारेर नत्र त अब हामीबाट त के फाइदा पाउनु छ र हामीबाट त अब त्यो एक महिनाको फी पाउनु थियो एक महिनाको फी पनि त पाउँदैन नि त छोरा मरेपछि त पाउँछ पाउँदैन नि त अब त अब हामीबाट के मेरो छोरा त नाङ्गै थियो मेरो छोरासँग त केही पनि थिएन अनि मेरो छोरालाई मारेर के पाए त तिनीहरूले बरु केही चित्त दुखेको भए त मसँग भनेर दिदी यस्तो हो दिदी उस्तो होइन त्यहाँ झगडै राति झगडै परेको भए पनि त तपाईँको छोराले झगडा गरेछ तपाईँ छिटोभन्दा छिटो आउनु पऱ्यो भनेपछि त म त पोखरामा प्लेन टिकटै काटेर नै जान्थेँ नि त गएर उत्रिनेर 1 घन्टा लगाएर आउँथेँ नि त दमौली त्यस्तो गर्थेँ तर एकैचोटि राति के भर कसो भर झगडा गरेको नि नभनिकन एकैचोटि तपाईँको छोरा त झुन्डेर मऱ्यो नि त तपाईँको छोरा त सुसाइड गऱ्यो नि त त्यो उनीहरूको सही मन भएको भए एकैचोटि त्यसो भन्छ कस्तो आमा भयो होला म कस्तो आमा भयो होला म त्यसो भन्दाखेरि म सरासर कसो भने मलाई कसले लैदियो गाडीमा कसरी गयाँ के गरेर गयाँ कसो गरेर गयाँ भन्ने कुरो मलाई थाहा भएन मलाई केही पनि थाहा भएन मेरो छोरालाई कसरी लैदियो के गरेर लयो कतिमा पढ्नुहुन्थ्यो तपाईँको छोरा मेरो छोरा 9मा पढ्दै थियो एट रनिङमा 9मा त्यो इक्जाम दिएपछि इक्जाम दिएको होइन एटमै हो त्यो त्यही हो अनि त्यहाँबाट उसले अन्त गर बसौँ मम्मी म यहाँ पढ्दिनँ सुन्दर बजार गएर बसौँ उता गएर बसौँ भनेर भन्यो ल त मेरो अब अरू धेरै छोराछोरी भए पो भनेको नमान्ने एउटा छोरो जे भने मान्नै पऱ्यो
के गर्नुहुन्थ्यो तपाईँहरू चाहिँ के गर्नु? मैले पसल गरेको थिएँ, कस्मेटिक पसल गरेको थिएँ। पसल गर्दाखेरि मेरो छोराले स्कुल जाँदाखेरि केटाहरूले पिटेछन्, यही गाँजाको सिलसिलामा पिटेछन्। अनि मलाई थाहा थिएन, अनि थाहा नभएपछि उसले के अरे आएर मम्मी म त पढ्दिनँ, मलाई त साथीहरूले पिट्यो। किन पिट्यो त भन्दाखेरि ऊ के अरे गाँजा ल्याइदिए अरे, गाँजा ल्याइदिए अरे, पढ्दाखेरि मलाई मास्टरले गाली गर्छ नि त, मैले कहाँबाट लैदिनु मा पढ्न जा। अन्त अरू बेला भयो जस्तो कुरा होइन त, होइन स्कुलमा त कसरी लैजानु, मलाई नवराज सरले पिट्नुहुन्छ, फलानु सरले पिट्नुहुन्छ, ढिस्कानु सरले पिट्नुहुन्छ भनेर कुन कुन सरको नाम दियो। अनि मैले चाहिँ बाबु तिनीहरूले त्यसो भन्छन् भने ऊ के अरे अर्को स्कुलमा पढ्छौ त राजा भन्दाखेरि ए म त पढ्दिनँ, म त तिमीलाई जसरी पाले नि भएन मम्मी, हाम्रो त के पढ्नु पऱ्यो, म बाहिर जान्छु, नार्दा बनाइदेऊ, पासपोर्ट बनाइदेऊ, मलाई विदेश पठाइदेऊ भन्यो। अनि विदेश पठाइदिने त तिम्रो उमेर पुगे होइन नि त राजा, 18 वर्ष नपुगे त नार्दा बन्दैन, कसरी पठाइदिउँ म बाहिर भनेर मैले भने। त्यसो भन्दाखेरि अब 18 वर्षमा ठ्याक्क 18 भदौले मेरो छोरा ठ्याक्क 18 वर्ष यहीँ छ कान्छु जन्मदर्ता पनि भाइको 18 वर्ष यो भदौ महिनाले ठ्याक्क लाग्ने। अब सबै कुरो हाम्रो सबै कुरो सक्सेस, सबै कुरो राम्रो हुने बेलामा ठ्याक्क मेरो छोरालाई त्यही दिनमा मेरो नानी भिमातबाट लिन आउने, त्यसै दिनमा मेरो छोरालाई मार्ने। अनि तपाईँको श्रीमान चाहिँ के गर्नुहुन्छ? ऊ त बाहिरै छ, विदेशमै हुनुहुन्छ। तपाईँहरूको दुईवटा मात्रै सन्तान, एउटा छोरा एउटा छोरी? मेरो एउटा छोरा एउटा छोरी। तपाईँले सानोमा आफैसँग राखेर हुर्काउनु भएको नि त छोरा, होइन? मैले छोरा तपाईँसँगै बसेर हुर्केको नि त, त्यस्तो कुलतमा फँसेको तपाईँले अगाडि थाहा पाउनु भएन, कन्ट्रोल गर्न सक्नु भएन? मैले कन्ट्रोल गर्न गर्नसम्म गरेको हो, कन्ट्रोल गर्दा गर्दा पनि अब सानोमा अलिकति के अब सानो भए त म गर्थेँ, अब छोरो छ म भन्दा ठुलो छ, होइन? कुन बेलामा थाहा पाउनु भयो छोरो चाहिँ कुलतमा फँसिसकेको रहेछ भनेर? हजुरले थाहा पाउँदा चाहिँ कति वर्षको थियो बाबु? यही 17 वर्षकै भर्खरै लागेको थियो होला, स्टार्टिङ 17 वर्ष त्यो बेला मात्रै थाहा पाउनु, त्यो बेला थाहा पाएर। अनि अब जस्तै आफूले हेरे पनि आफ्नो छोरा कति परिवर्तन भएर आयो, कस्तो थियो उसले हेर्दाखेरि कसरी हेऱ्यो, अब अहिले बिहान कसरी मेरो छोरा बोले, अनि फेरि बेलुकी आउँदाखेरि कसरी आयो, मेरो छोरा के गरेर परिवर्तन भयो भनेर त आमा हो थाहा त हुन्छ, थाहा हुन्छ नि त। अनि त्यो भन्दाखेरि मेरो छोराले बाबु तिमी के खाएर आयो राजा, जाने के मतलब तिमीलाई चेहाने के मतलब, पैसा देऊ नि त मलाई, भयो अनि पैसा भयो, उसलाई पैसा भएपछि खोल्यो, उसलाई त्यो कुरा टोटल्ली कुरा खोलेर भनेन, आज भए सहे छु, भोलि भए सहे छु, पर्सि भए सहे छु, होइन? त्यो गर्दा गर्दा आइरहेको थिएँ, मैले धान्न सकिनँ। कति वर्ष भएको थियो बच्चामा चेन्जेस आएको चाहिँ? यो त्यही हो, यो त्यस्तै के 17 वर्षमा लाग्ने बित्तिकै यसले खाना देखेँ, देखेपछि अब त्यस्तै 5-6 महिना जस्तै त्यस्तो खाएर रलिएर हिँडौँ के, पढाइ नै छोडेर हिँडियो के, रलिएर केटाहरूसँग रलिएर हिँडियो। अनि अब मेरो साथीहरूले के भन्यो, मेरो दिदीबहिनी साथीहरूले चाहिँ अब यसरी मान्छे सुधार केन्द्रमा हालेर धेरै मान्छे सुध्रेछन् बरु 5-6 महिना अलिअलि के अब ठिक्क भर्खरै सुरु हुनेलाई 5-6 महिना अनि मजाले खाएर एकदम उ गरेर हिँडेको बिग्रिएकै मान्छेहरूलाई चाहिँ 1 वर्ष राख्यो भने त एकदम सुध्रिन्छ नि त भन्यो। डुम्रेतिरको नि हाम्रो आफन्तहरू पनि अनि अन्त अन्तको पनि अब 2-4 जना त मैले देखेर निकालेर गएको पनि, अब जस्तो राखेको थिएँ त्यस्तै निकालेर गएको पनि आँखाले पनि देखेको थियो, होइन? होला त नि अब साथी दाजुभाइहरूले त्यस्तो दिदीबहिनीहरूले भने होला त नि भनेर, एउटै छोरो त मैले बिग्रियोस् भनेर, मेरो छोरालाई मारिदियोस् भनेर महिनाको 15-20 हजार तिरेर मेरो छोरालाई मारिदियोस् भनेर त मैले सुधारमा राखेको त होइन नि त। के खानु त्यो छोराले थाहा छ हजुरलाई? छोराले त्यही गाजा मात्रै, त्यही नि कहिले कहिले काहीँबाट पाएर कसैले ल्याइदियो भने, अनि यति थोरै 1000-1500 पर्ने गाजा पनि उसले 5000 हालेर पनि किनिदिने मलाई, अर्थको त केही खान्थेन त्यही चुरोट र गाजा। रक्सीहरू त त्यस्तो केही पनि युज गरेन, त्यही गाँजा र उखायो। अब केटाहरू जाँदासँग जाँदाखेरि त अब आफ्नो आँखाले देखेको त्यही होइन, केटाहरूसँग जाँदाखेरि त अब घरमै पनि खाएर मैले ठिक छ, अब म अब नसामा परेको मान्छे अब मेरो अगाडि खाएर हल्ला नगरिदिएर त्यहाँ केटाहरूलाई ले नपिटेर आफू पनि नपिटिने अर्कालाई पनि नपिट्ने गऱ्यो भने अब अन्त रलिएर नहिँडिदियो भने त्यहीँ खा त्यहीँ सुत्त भनेर घरमै छोडिदिनु? घरमै छोडिदिएँ मैले, घरमै छोडिदिएँ।
घरमा छोडिदिँदा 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 त्यहाँबाट कसले पो कुन साथीले पो म्यासेज गरेछ गरेछ फोन गरेछ अनि त्यहाँबाट आयो ड्याडाङ र ढुडुङ गर्नलाई. कति दिन मैले सहने, अब सुतेकै बेला मलाई पनि अब हिर्कायो भने मभन्दा ठुलो छोरा छ, अब केही गऱ्यो भने खाएको बेलामा अघि पछि पो मम्मी भन्छ, खाएको बेलामा त आफ्नो मम्मी बाबा पनि चिन्दैन नि त. अब मैले कसरी सक्ने त भनेर दाजुभाइले दाजुभाइ दिदीबहिनीहरूले भनेअनुसार मैले गरेँ. मैले त त्यहाँ मारोस् भनेर मैले पठाएको होइन. अहिले मैले मेरो मेरो कलेज हो, मेरो मुटु, मेरो रगत, मैले पैसा दिएर मारिदियोस् भनेर लगा जस्तो भयो. मैले महिनाको 15-20 हजार तिरेर मेरो छोरालाई अन्तिममा निकाल्ने बेला मारिदिनु है भने जस्तो भयो. मैले मेरो छोरा एउटा मैले 17-18 वर्षको छोरो मैले गुमाउनु पर्यो. तपाईँले रियाब मान्न लगेको भए चाहिँ तपाईँको छोरालाई त्यस्तो हुँदैन जस्तो लाग्थ्यो? मलाई हुन्थेन, मेरो छोरालाई त्यस्तो हुन्थेन, कुनै हालतमा पनि त्यसरी हुन्थेन. मैले रियाबमा लानु मेरो गल्ती भयो यस्तो हुन्छ भनेर मैले जानिनँ, यसरी त्यहाँ मार्छन् भनेर मैले जानिनँ. त तपाईँले सोध्नु भयो होला नि त, मेरो छोराको त यस्तो अवस्था छ, यो त सुसाइड हुनै सक्दैन, यो कसरी यस्तो भयो भनेर भन्दा के भन्नुभयो? होइन, तपाईँको छोराले सुसाइड गर्थ्यो राज के अरे जितेन्द्र खत्रीसँग राम्रोसँग फेस टु फेस आउँदै कुरा भएन. जिल्ला प्रशासन तनहुँ जिल्ला प्रशासनमा गएर एसपी डिएसपी इङ्ग्लिस ओर्डरको अगाडि एसपीको रुममा गएर कुरा गर्दाखेरि त्यो उसले के अरे जितेन्द्र खत्रीले मलाई पनि कति नराम्रो लागेको, मेरो मैले नि भाइ जस्तो मानेर राखेको थिएँ, ऊ के अरे मलाई नि कति नमजा लाग्छ, मैले गल्ती गरेको त्यो गलबन्दी काटेर उताको चक्कु दिएँ, चक्कु दिएर अनि केटालाई काट्न लगाएँ गलबन्दी, अनि गलबन्दी काट्न लगाएर अनि उता लर राखिदिउँ भनेर उताको कोठामा लर राख्दिनँ, मेरो गल्ती भयो भन्यो. यति तैँले मेरो कोठालाई मेरो छोरालाई यति मेरो छोराले त्यो सुसाइड गरेको भए त जतिसुकै त छो ऊ त मरिसकेँ, अब त्यहाँ भुइँमा लडाइसकेपछि त ऊ मरिसकेँ, त्यो किन त्यही रुममा राखिनस् त तैँले, किन त्यही रुममा नराखेको नाटक गर्छस्, नाटक गर्छस्, यो सबै कुरो तेरो षड्यन्त्र हो, तर नाटक हो, तैँले आजीवन कैद त ज्यानमा र कैद जानुपर्छ भनेर त्यहाँ त के अरे शिर झुकाएर नबल, तेरो शिर ठाडो बना, तेरो शिर झुकाएर नबल, मेरो मलाई कसो भ तैँले के भने थिइस् के भनेर राखे हो, तैँले त मरे नि त आफै मरेको भए पनि त म जिम्मा हुन्छु भन्ने मान्छेले त आज त तैँलै मारे खास नि, ऊ आफै मरे होइन, तैँले त आफै मरे पनि त जिम्मा चाहियो नि त, मेरो छोरा जस्तो ल्याएको त्यस्तै चाहियो, तैँले त जिम्मा बोकेर ल्याएको हो नि त मेरो छोरालाई त, भोलि यो सुधारमा केही पनि हुन्न भनेर पुरा कागज गरेर ल्याछस् ल्याएस नि त, खोइ त आज मेरो छोरो कहाँ लैस मेरो छोरो क्यारेर मारिस् भन्दाखेरि मलाई मैले हुँदै होइन, मैले हुँदै होइन, 3:30 बजे यस्तो घटना भएछ भने, अनि 3:30 बजे भएछ भने तैँले 4:28 मिनटमा किन फोन गरिस्, 1 घन्टापछि फोन गर्नुहुन्छ, त्यतिखेरै फोन गर्नुपर्छ, होइन होइन मलाई मेरो छोरालाई, मेरो छोरा आफै मरेको होइन, तिमीहरूले मारेको त्यहाँ मरेको भन्ने कुरो उसले आफै मरेको हो भन्ने कुरो त्यहाँ छ के छ, डोरी छ कि पेटी छ कि के छ, मेरो छोरा छ त्यति अल्गो, ढोका छ त्यति होचो, अनि ढोका लग्छ कि लगभगको ढोकामा डोरी कसरी छिरेर सुसाइड गर्न मिल्छ, त्यस्तो हुँदाखेरि मेरो छोरा मर्न सक्दैन, एउटा कोठामा मेरो छोरा सुत्ने, एउटा कोठामा तिमीहरू मर्यो भने दुईवटा कोठा उता पार गरेर खाली नसुत्ने ठाउँमा खाली रुममा यहाँ राख्दाखेरि भोलि उसलाई लैसकेर दास ऊ गरिसकेपछि पनि हामीलाई अप्ठ्यारो हुँदैन भनेर, नत्र त्यही कोठामा हुन्थ्यो नि त, जुन कोठामा मरेको थियो त्यही कोठामा हुन्थ्यो नि त मेरो छोरा, तिमीहरूले त्यो मारेर पल्लो उसमा लर सुताएर आज मेरो उनीहरूले मात्रै जो त्यो सुधारको भित्रैको मान्छेले मात्रै झुन्डेको अवस्थामा भने हो, अरू देख्ने मान्छे छोराले तपाईँलाई केही भन्नुभएको थियो अगाडि, मलाई यस्तो हुन्छ गाह्रो छ यहाँ यस्तो केही भनेको थियो? हामी चाहिँ त्यही भएर अब 6 महिना नानी पुग्यो, अब नानी म त होइन नानी गर म झिकेर मम्मी सुत्री बिग्रेको भए पनि म आफै सुधार्छु भनेर निकाल्ने थिएँ त्यही दिनमा, त्यही दिनमै मार्दिनु, त्यही दिनमा दिउँसो आएर 10 बजे खाना खाएर आएर यो नानीले निकाल्छु भनेर भनेको भनेको राति 3:30 बजे त्यो घटना घट्यो भनेर मलाई 4:28 मिनटबाट फोन हाने रहेछ, मैले सुतेर निन्द्रामा थाहा नपाएर 5:14 मिनटमा जितेन्द्र खत्रीको फोन रिसिभ गर्दाखेरि तपाईँको छोराले सुसाइड गर्यो,
तपाईँको छोरा मर्यो तपाईँ जसरी नै आउनु पर्यो अरे त्यो त्यस ल्याएको हो नि त मेरो बदलीमा त्यसले हो नि त लिएर आएको तपाईँको छोराको जिम्मा म हो भनेर लिएर आएको हो नि त त्यसलाई पैसा मात्र ठुलो हो मेरो छोरा अब मैले पैसाले किनेर पाउँछु त्यसले पैसाको लागि मात्र ल्याएको हो मेरो छोरोलाई जस्तो तपाईँले त्यो उसको साथीहरूसँग कुरा गर्नुभयो होला नि त साथीहरूले के भन्नु त्यो बेलुका बा झगडा परेको थियो कि कोहीसँग कसैलाई पनि बोल्न घेरेर राखेको फरक फरक कुरा आउँछ त्यहाँ सबै त्यो गजडियाहरू सबैले त्यो खाएको बेलामा कुरा फुत्काउँछन् कि भनेर त्यो भित्रै भित्रै अनि त्यो बाहिर त्यो मेरो बाबुको त्यो लास त्यो भित्र राख्दाखेरि पनि त्यो केटाहरूलाई त्यो माथिपट्टि कुनामा सबै छेकेर घेरेर राख्यो कसैलाई पनि बोल्न दिएनन् ती हेर्न जाने मान्छेहरूले पनि त्यो केटाहरूलाई सोधे थाहा हुन्छ कि भनेर सोद्धाखेरि पनि पिटेर नै मारेको हुन् भन्ने थियो अरे त्यहाँनिर।